सुर्खेतको छिन्चु बजारमा बस पार्क नहुँदा आवत जावत गर्न स्थानीयलाई समस्या भएको छ। बाटोको छेउछाउ जथाभावी बस, भ्यान, कार, मोटरसाइकल तथा अन्य सवारी साधन राख्नाले दुर्घटनाको पनि जोखिम बढेको छ। बस पार्क नभएर हामी यस्तो अलपत्र भएको छौँ। ट्राफिकले दिनको 1500-500 काटिरहेछ। सानो गाडी ठुलो गाडी मिलाएर दुर्घटना भइरहेछ। बाइक ठोकिरहेछ, गाडी ठोकिरहेछन्। धेरै प्रकारको समस्या छ। अब जस्तो बस पार्क नहुँदा अब कहिले गाडी हामी राख्न पनि दिँदैन, होइन? एकदम बस पार्क भइदिएको भए सायद हामी एक ठाउँ लगेर बस पार्क गरेर राख्न सुविधा हुन्थ्यो कि भन्ने अब त्यही हो। छिन्चु बस पार्कमा बस पार्क नहुँदा फेरि धेरै तनाव छ। ट्राफिकले पनि परेशान गर्छ र पेसेन्जरहरू हाल्न पनि अप्ठ्यारो भइरहेछ। त्यो कुरा यहाँ गाडी लगाउने ट्र्याक नभएको कारणले ट्राफिकले कागजपत्र लगेको लगेको गर्छ। सडकलाई काम चलाऊ बस पार्क बनाएको वर्षौँ भए पनि नगरपालिकाले कुनै चासो नदिएको स्थानीय बासिन्दाको आरोप छ। आजभन्दा लगभग झन्डै 3 वर्ष पहिला यहाँ चोकमा बस पार्क हुन्छ भन्ने जस्तो आश्वासन पनि दिनुभयो यहाँको नेताहरूले। अनि त्यसपछि यो चोकमा बस पार्क हुन्छ भन्ने सानोतिनो पर्खा सुर्खा हाल्ने डोजर लगाउने काम पनि भयो। अहिलेसम्म कुनै पनि किसिमको त्यस्तो अब समस्या समाधान गरिदिने जस्तो भएको छैन। त्यसमा अब हामी सबै पीडितै छिन्चु बजारदेखि सल्ली बजार, जाजरकोट, सल्यान, रुकुम, वीरेन्द्रनगर, पूर्व र पश्चिम सुर्खेतका क्षेत्रमा सवारी साधन छुट्ने गर्छन्। पछिल्लो समयमा सवारी साधनको सङ्ख्या अत्यधिक बढ्दै गए पनि बस पार्क समयमै नबन्दा बजारमा ट्राफिक व्यवस्थापन गर्न समेत समस्या परेको छ। बजारमा अस्त व्यस्त पार्किङले गर्दा हाम्रो 2-3 जना मेन पावर त्यसमा खर्च हुन्छ। हामीले अन्य काम गर्न, अन्य चेकिङ गर्ने, अवेरनेसको कुराहरू गर्ने भन्दाखेरि त्यो परिव्यवस्थापन गर्ने भन्ने विषयमा मात्र हाम्रो चाहिँ चुनौतीको पाटो भइरहेको छ। त्यसैले छिटोभन्दा छिटो जिम्मेवार निकायले यसको चाहिँ समाधान गर्न जरुरी देखिन्छ। यता भेरीगङ्गा नगरपालिकाले कर्णाली प्रदेशको मुख्य प्रवेशद्वारको रूपमा रहेको छिन्चु बजारमा व्यवस्थित बस पार्क निर्माण गरिने जनाएको छ। बजारमा रहने गाडीहरूको व्यवस्थापनको लागि हामीले केही गर्ने पहल गरेका छौँ। सकभर हामीले केही पैसा छुट्याएको भन्छौँ र अब लगत्तै त्यसको काम सुरु हुन्छ। सार्वजनिक बाटोमा गाडीको जथाभावी पार्किङले हिँडुल गर्न समस्या हुने गरेको भए पनि सम्बन्धित निकायले चासो दिएका छैनन्। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।